सरकारले डिपोर्टेशन सेन्टर मार्फत फिर्ता भएका जेलमुक्त भई नेपाल फर्किएका नेपाली नागरिकहरूका लागि क्वारेन्टाइन खर्च बेहोर्ने निर्णय गरेको छ सिंहदरबारमा सोमबार बसेको मन्त्री परिषद बैठकले डिपोर्टेशन सेन्टर मार्फत नेपाल फर्किएका जेलमुक्त भएका र बेखर्जी भई नेपाल फर्किएका नेपाली नागरिकहरूका लागि लाग्ने क्वारेन्टाइन खर्च नेपाल सरकारले बेहोर्ने निर्णय गरेको हो यसका लागि आवश्यक प्रबन्ध श्रम मन्त्रालयले गर्ने र अर्थ मन्त्रालयले आवश्यक रकम निकासा गर्ने सरकारका प्रवक्ता कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो बैठकले राष्ट्र ऋण पाँचौं संशोधन नियमावली दुई र ऋणको प्राथमिकता तथा दोस्रो बजार तेस्रो संशोधन नियमावली दुई स्वीकृत गर्ने निर्णय गरेको छ भने विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्था मार्फत आयोजना सञ्चालन गर्न ऋण स्वरूप अमेरिकी साठी मिलियन डलर बराबरको ऋण सहायता स्वीकार गर्ने निर्णय भएको प्रवक्ता कार्कीले बताउनुभयो त्यस्तै कोरोनाका कारण लगाइएको निषेधाज्ञा लागू हुनुभन्दा अघि वा आदेशको अवधिभित्र सम्झौता भएका तर काम सम्पन्न हुन नसकेका चालु अवस्था तथा खरिद सम्झौता म्याद सम्बन्धी आपूर्तिकर्ता निर्माण व्यवसायी सेवा प्रदायक वा परामर्शदातालाई छ महिना थप गर्ने निर्णय गरिएको उहाँले बताउनुभयो सेन्टर मार्फत फिर्ता भएका जेल मुक्त भएका र बिखर्ची भई नेपाल फर्केका नेपाली नागरिकहरूको लागि लाग्ने क्वारेन्टाइन खर्च नेपाल सरकारले बिहोर्ने यसको लागि आवश्यक प्रबन्ध श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गर्ने र स्वको लागि आवश्यक रकम अर्थ मन्त्रालयले निकासा दिने आगामी दिनको लागि नेपाल सरकारले उपयुक्त स्थानमा क्वारेन्टाइन सञ्चालन गर्ने राष्ट्र ऋण पांचों संशोधन नियमावली दुई हजार अठहत्तर को प्रा प्राथमिक तथा दोसरो बजार दोसों संशोधन नियमावली दुई हजार अठहत्तर स्वीकृत करने विश्व बैंक समूह को अंतराष्ट्रीय विकास संस्था मार्फत आयोजना संचालन कर ऋण स्वरूप प्राप्त होने अमेरिकी डॉलर साठी मिलियन बराबर को ऋण सहायता स्वीकार करने कोविड उन्नाइस को जोखिम को दोसों लहर निण का विभिन्न जिला का प्रमुख जिला जारी निषेध आदेश लागू होगी व आदेश का अवधि भि समझौता भैया तर काम संपन्न होना न सकता चालू अवस्था का खरीद समझौता को म्याज संबंधित आपूर्तिकर्ता निर्माण व्यवसायी सेवा प्रदायक वा परामर्शदाता को निवेदन का आधार में बोलपत्र स्वीकृत करने पदाधिकारीहरूले म्याद थपको आवश्यकता र औचित्य विश्लेषण गरी नेपाल सरकारलाई थाप लागत नपर्ने र म्याद थप गरे बापत अन्य कुनै दायित्व नपर्ने गरी त्यस्तो सम्झौता म्याद समाप्त भएको मितिले छ महिना थप गर्न स्वीकृत प्रदान गर्ने सत्यनिरूपण तथा मेलमिलाप आयोगको केन्द्रीय कार्यालयको लागि पैँतिसजना सोही आयोगको प्रादेशिक मुकाम कार्यालयको लागि एक्काइसजना र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका लागि तेइसजना राजपत्र अङ्कित कर्मचारीको अस्थायी दरबन्दी आयोगको म्याद समाप्त भएमा स्वत खारेज हुने गरी चालु आर्थिक वर्ष अठहत्तर उनासीको लागि स्वीकृत प्रदान गर्ने बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोगको केन्द्रीय कार्यालयहरूका लागि पैँतिसजना तथा आयोगको प्रादेशिक मुकाम कार्यालयका लागि एक्काइसजना र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका लागि तेइसजना राजपत्राङ्कित कर्मचारीको अस्थायी दरबन्दी आयोगको म्याच समाप्त भएमा श्रोत खारेज हुने गरी चालु आर्थिक वर्ष दुई हजार अठहत्तर उनाअस्सीका लागि स्वीकृत प्रदान गर्ने निर्णय भएको प्रवक्ता कार्कीले बताउनुभयो